भन्ने बारेमा आजको जनता जान्न चलचल कार्यक्रममा हामी समीक्षा गर्दैछौँ। हाम्रो बिचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ, नेपाली कांग्रेसका नेता मोहनबहादुर बस्नेत र नेपाल कम्युनिस्ट पार्टीका नेता देवेन्द्र पौडेल। यहाँ दुवैलाई कार्यक्रम स्वागत गर्छु। धन्यवाद। मोहन बस्नेतजी, अब तपाईँहरू सरकार विरुद्ध कम्मर कसरी सडकमा गएको हो त कि आज एक दिन मात्र हो? होइन, जानै पर्ने पारेपछि त जानै पर्यो नि। तपाईँ जानुपर्ने कारण के? जनता जान्न चाहन्छन्, बताउनुहोस् त। होइन, यो सिम्पल कुरा छ। 2/3 नजिकको बहुमतको सरकार अहिले पनि छ। बन्ने बेला योभन्दा ठुलो बनेको थियो, यसको साइज अझै आकार प्रकार ठुलो थियो। र यो स्थायी सरकार बनेपछि मुलुकमा जनताले चाहेका कुराहरू धेरै हुन्छन् भन्ने खालको सबैलाई परेको थियो। हामीलाई पनि यो बिचमा हङ पार्लियामेन्टको कारणले बेला बेलामा धेरै विकास निर्माणका प्रक्रियादेखि धेरै कुरामा चाहिँ यो बाधा विरोध भइरह्यो, सरकार फेरिरहने कुराले हामीले पनि आशा गरेका थियौँ। त्यसैले लामो समयसम्म हामीले प्रमुख प्रतिपक्षको हैसियतले सरकारलाई रचनात्मक कामहरूमा सहयोग गर्छौँ। हामी तपाईँहरूलाई अप्ठ्यारो गर्दैनौँ भनेर हामी बसिरह्यौँ र लामो समय कुर्यौँ। र अहिले चाहिँ सरकारले गरेको क्रियाकलाप, चाहे त्यो भ्रष्टाचारको क्षेत्रमा होस्, चाहे चाहिँ यो अधिनायकवादी शैलीमा सरकार सञ्चालनको कुरामा होस्, चाहे शान्ति सुरक्षाको हिसाबले अब यो चाहिँ बलात्कारपछिका हत्याका घटनाहरू हुन्, चाहे चाहिँ यो राष्ट्रियताको सवालमा हिजो जुन ढोङ पिटेर चाहिँ योभन्दा अघिल्लो चुनावमा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले राष्ट्रवादको खोल ओढेर जुन किसिमले आफ्ना अभिव्यक्तिहरू दिनुभएको थियो, अहिले चाहिँ सीमामा भएका घटनाहरूका बारेमा कुरा गर्दा तपाईँ दक्षिणतिरको बारेमा पनि एउटा पार्लियामेन्टमा प्रस्ताव ल्याउनुभयो, राम्रो काम गर्नुभयो र नेपालको नक्सा लिपियाधुरा लिपुलेख कालापानीको नक्सा सार्वजनिक गऱ्यौँ। सबै राजनीतिक दलहरूले समर्थन गर्नुभयो र यतिसम्म कि मधेस केन्द्रित राजनीतिक दलहरूले पनि यो प्रस्तावको विपक्षमा वा यो राष्ट्रियताको पक्षमा विरोधमा स्वरहरू उचाल्ने अथवा अभिव्यक्त गर्ने नेताहरूलाई कारबाही पनि गर्नुभयो। र अहिले त्यो पनि नेपाली विद्यार्थीहरूले पढ्नका लागि नक्सा किताबमा चाहिँ छाप्दाखेरि त्यसलाई चाहिँ पढ्नसम्म दिइरहनु भएको अवस्था छैन। त्यति मात्र होइन, मध्यरातमा चाहिँ भारतका चाहिँ जासुस केन्द्रका चाहिँ हाकिमहरूलाई भेटेको छ। भोलिपल्ट अर्को दृष्टिकोण अब बाहिर व्यक्त भएको छ। त्यति मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि उहाँहरू लड्नुभयो। हामीले त अब यो गणतन्त्रलाई अझ पछि राज संस्था धेरै छ्याङ्गिन थाल्यो, राज संस्था संवैधानिक भएर बस्न थालेन र राज संस्था चाहिँ सक्रिय राजनीति गर्न थाल्यो। कार्यकारी प्रमुखको हैसियतले ज्ञानेन्द्रले शासन आफ्नो हातमा लियो कुनै बेला। त्यसैले अब यो राज संस्था संवैधानिक भएर नबस्ने भएपछि गणतन्त्रमा हामी पनि जाने भएर हामी पनि लाग्यौँ र यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि प्राप्त भयो। र अहिले सरकारले केही भारतका नेताहरू, कार्यकर्ताहरू, कर्मचारीहरू जो कोही आएर भेट्दाखेरि पनि फेरि भोलिपल्ट के आउँछ प्रधानमन्त्रीज्यू कहाँ र सरकारको पक्षबाट भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल किन भन्ने, नेपाल मात्रै भनौँ न भन्न थालेको जस्तो अवस्था छ। त्यसैले यहाँ भ्रष्टाचार, अन्याय, अत्याचार, अधिनायकवादी शासनको कुरा त होइन सचिने भयो उहाँ। अब यो लामो समय सचिनुहुन्न थियो, सचिनुहुन्थ्यो यति लामो समयसम्म सच्याउन हामीले पनि कोसिस गऱ्यौँ। सच्याउन त्यही पार्टीभित्रका अब नेताहरूले पनि खोज्नुभयो, उहाँ सचिने अवस्था देखिनु भएन। अब यसको विकल्प चाहिँ हामीले खोज्न जरुरी देख्यौँ। त्यति मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीलाई भोट हाल्ने लाखौँ लाख जनताहरू समेतले काङ्ग्रेस अब किन चुप लगाएर बस्छ? तपाईँहरू भिड्नुहोस्, आउनु सडकमा, हामी सहयोग गर्छौँ, केपी ओलीजीलाई चाहिँ अब सत्ताच्युत गर्नुपर्छ भन्ने खालका स्वरहरू आउन थालेका छन्। र अब हामीलाई त अहिले आजकै विरोध प्रदर्शनमा 77 जिल्लाको अवस्थालाई हेर्दाखेरि सबैको अपडेट त मैले पनि लिएको छैन। म सरासर तपाईँले फोन गर्नुभयो, सिधै स्टुडियोमा आएको छु म सिन्धुपाल्चोकबाट र मेरो स्वर पनि तपाईँले सुनिरहनु भएको छ। म दिनै पछि कार्यक्रमहरूमा छु। त्यसकारणले गर्दाखेरि आजै पनि हामी बोल्दै थियौँ, सभालाई सम्बोधन गर्दै थियौँ, सयौँको सङ्ख्यामा नेकपाका कार्यकर्ताहरू हामी काङ्ग्रेसमा प्रवेश गर्छौँ, हामी काङ्ग्रेसमा प्रवेश गर्छौँ भनेर लिस्ट दिएर लामबद्ध भएर आइरहेको अवस्था छ। यसैले यो अहिलेको सरकार विरोधी जो क्रियाकलाप विरोधी आन्दोलन छ, यो आन्दोलनमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता शुभेच्छुक मात्रै होइन कि लोकतन्त्रवादी भनेर अहिले चिनेका मात्रै होइन, नेकपालाई नै भोट हाल्ने लाखौँ सङ्ख्यामा रहेका जनताहरूको साथ पनि रहेको छ। र अब साँच्ची नै सच्चिने स्थिति आएन भनेदेखि हाम्रो विरोधको कार्यशैलीहरू परिवर्तन हुँदै जान्छ र यसको विकल्प
चाहिँ खोज्नै पर्ने बेला आयो, हामी खोज्छौँ। देवेन्द्र पौडेलजी, अब प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप आज काङ्ग्रेसले पनि लगाएको छ। इतिहासकै सबभन्दा बढी भ्रष्ट सरकार हो भनेर रामचन्द्र पौडेलले त प्रष्ट खुलुमखुला भन्नुभएको छ। शेरबहादुर देउवाले पनि यो सरकार अधिनायकवादतिर गयो, अब यो सरकारले देश र जनताको लागि काम गर्न सक्दैन भनेर भनिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ? यो सरकार पूर्णतः असफल भएको हो? केपी शर्मा ओलीको विकल्प जनताले खोज्न थालेको बेला भएको छैन? बेला भएको छैन। अनि तपाईँहरू किन विरोध गरिरहनुहुन्छ पार्टीभित्र केपी शर्मा ओली? पार्टीभित्रको छलफल त हुन्छ नि, पार्टीभित्र छलफल हुन्छ, वाद हुन्छ, विवाद हुन्छ, प्रतिवाद हुन्छ, संवाद हुन्छ, लोकतन्त्रको भरपुर प्रयोग पार्टीमा हुन्छ। सडकमा भएको छ, उहाँले प्रदर्शन गर्नुभयो, विरोध गर्नुभयो, त्यस कारणले विरोध असहमति छन्। तर फेरि पनि सरकार पुरै असफल भयो भन्ने स्थिति होइन। सरकारले तपाईँकै पार्टीका अध्यक्ष यो सरकार असफल भयो, केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ। सरकार म त्यही भन्दैछु, त्यसैमा आउँदैछु म। सरकारले यी उठेका सडकका आवाज, पार्टीभित्र उठेको आवाज, छलफलहरूको बारेमा जनतालाई प्रष्ट चाहिँ के विषय उठेका हुन् टेस्ट गरेर जवाब दिनुपर्छ। होइन, सरकार भ्रष्टाचारमा लिप्त भयो, सुशासनको प्रतिबद्धता दिन सकेन, अधिनायकवादतिर गयो। काङ्ग्रेसको त आज गम्भीर आरोप देशभरि लगाएको छ नि त नेता। काङ्ग्रेसको साथीहरूले जुन सडकमा प्रदर्शन गर्नुभयो पहिलोपटक यो कोभिडपछि, अरू पनि फाटोफुटो केही प्रदर्शनहरू भएका छन्, त्यसलाई मैले सम्मान गर्न चाहन्छु। किनभने हाम्रो संवैधानिक व्यवस्थाले नै लोकतन्त्र प्राप्ति गरेका शक्तिहरूले कहीँ न कहीँ लोकतन्त्रको खतराको अवस्था आएको बेलामा वा सरकारले राम्रो काम नगरेको बेलामा प्रतिपक्षलाई निर्वाह गर्नुपर्ने भूमिका सदन हुँदाखेरि गर्नुभएको थियो भने अहिले सडकबाट गर्नुभयो, त्यस कारण विरोध गर्नुभयो भन्ने कुराको प्रतिवाद गर्न म चाहन्न। तर फेरि पनि पुरै असफल भयो, अब यसको विकल्प अरू खोजिहाल्नुपर्छ भन्ने होइन। सडकबाट सरकार ढाल्नुपर्छ भने काङ्ग्रेसका नेताहरूले त्यो सम्भव छैन, सडकबाट हुँदैन। होइन, उहाँहरूले प्रदर्शन जनमत तयार गर्ने कुरा हुन्छ, जनमत सिर्जना गर्ने कुरा, जनमतको प्रेसरद्वारा सदनमा लैजाने कुरासम्म हुन्छ। तर सरकारको चलखेल सदनबाट हुन्छ, हाम्रो प्रणाली त्यो हो। त्यस कारण सदनभन्दा बाहिरबाट सरकार हाल्ने कुरा, त्यसो जनमत गुमाइसकेको वर्तमान सरकारले। अब मलाई त्यस्तो लाग्दैन। आलोचना निकै भएको छ र सरकारले आफूलाई जनताको बिचमा उठेका प्रश्नहरूको जवाबदेहिता इमान्दारितापूर्वक प्रकट गर्न आवश्यक छ। केही प्रश्नहरू उठेका छन्, स्वयं चाहिँ सरकार आबद्ध भएको पार्टीभित्र पनि छलफलमै छौँ हामी। अस्ति छलफल थियो, पर्सि हामी पार्टीका आन्तरिक समस्याहरूको बारेमा छलफल गर्दैछौँ। त्यहाँ केही पनि भएको छैन त म भन्दैन। तर फेरि पनि जुन प्रक्रियाद्वारा सरकार निर्वाचित भएर आएको हो, त्यही प्रक्रियाद्वारा कि त सम्बन्धित पार्टी र सम्बन्धित पार्टीको दलले निकास दिनुपर्छ, कि त चाहिँ निर्वाचनद्वारा प्रतिस्थापन गर्नुपर्छ। त्यस कारणले सडकद्वारा सरकार काङ्ग्रेस आन्दोलनमा गयो। त्यही त अहिले भनिसके, काङ्ग्रेसले आन्दोलन गरेर आफ्नो उपस्थिति जुन प्रकार काङ्ग्रेसको आन्दोलनलाई सत्ता पक्षले सकारात्मक लिएको छ। अब लोकतन्त्र हो, गृहमन्त्री पनि आज बोल्नु भएको छ, लोकतन्त्रको भरपुर प्रयोग गर्न पाइन्छ। खालि यो कोभिड आदि इत्यादिको कारणले बढी भिडभाड जम्मा हुने कुरा चाहिँ ख्याल गर्नको निम्ति प्रतिपक्षका साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। अझ त्यसले चाहिँ प्रकोप लिने वातावरण चाहिँ नबनोस्। प्राविधिकहरू, स्वास्थ्यकर्मीहरूको भनाइलाई हामीले गम्भीरतापूर्वक लिउँ, तर फेरि पनि सडकमा आलोचना गर्ने, विरोध गर्ने कुरालाई हामीले सहजतापूर्वकै त्यसलाई लिनुपर्छ। होइन, काङ्ग्रेस सडकमा आइरहँदाखेरि देशमा राजा हो देश बचाऊ भनेर अरूले भनिरहेछन्। यसको पछाडिका रहस्यहरू त पनि हेर्नु भएको छ, खोतल्नु भएको छ मनोज सरजी? अब हेर्नुहोस्, यसमा दुईवटा कुरा छन्। एउटा अहिले देखिएको कुरा, सरकारले गरेको यावत क्रियाकलापहरू, चाहे त्यो भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन्, चाहे अधिनायकवादी शैलीमा काम गरेको क्रियाकलाप होस्, चाहे यो चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा चाहिँ बहुमतीय प्रणालीलाई नमान्ने पटक पटक प्रधानमन्त्रीजीको उद्घोष किन नहोस्। म अहिले नेपाली काङ्ग्रेसको मात्रै भाषा बोलिरहेको छैन। भ्रष्टाचारजन्य क्रियाकलाप र राष्ट्रियताको कुरालाई लिएर माधव नेपालजी, नेकपाका वरिष्ठ नेता माधव कुमारजीले पार्लियामेन्टमा यो देश डुब्न लाग्यो, माझी दाई कोही छौ भने आऊ यो देश बचाइदेऊ भनेर उहाँले भाषण गर्नुभएको छ। र अर्का कमरेड अध्यक्ष, अहिले त कार्यकारी अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालजीले आफ्ना कार्यपत्रमा यो सरकार भ्रष्टाचारजन्य क्रियाकलापमा उन्मुख छ, नालायक भयो, गैर लोकतान्त्रिक भयो, यो सच्चिनुपर्छ भनेर उहाँले फेरि सित बुझाउनु भएको छ है। त्यसले भ्रष्टाचारको विषयमा पार्टीभित्रकै अर्का अध्यक्षले पनि बोलिरहनु भएको छ। त्यति मात्र होइन,
ट्रान्सपरेन्सी इन्टरनेसनलले एसियाकै सबभन्दा भ्रष्ट प्रधानमन्त्री केपी ओली हो र सबैभन्दा भ्रष्ट सरकार यो केपी ओलीको नेतृत्वको यो पटकको सरकार हो। उहाँ पहिला प्रधानमन्त्री हुँदाखेरि पनि यो स्तरको भ्रष्टाचार थिएन र योभन्दा अगाडि कसैको नेतृत्वमा भएको सरकारको पनि यो स्थितिमा थिएन भनेर आफ्नो चाहिँ भनाइलाई सार्वजनिक गरिरहेको अवस्था छ भने हामीले मात्रै भने हो। यसो एकैछिन मैले भन्न दिनुहोस्, यो स्थितिमा चाहिँ अब माननीयज्यूले सत्तारूढ पार्टीको एउटा चाहिँ अब नेताको हैसियतले उहाँले केही कुराहरू राख्नुभयो, त्यो चाहिँ उहाँको धर्म पनि हो, उहाँको कर्तव्य पनि हो। तर सत्तारूढ पार्टीकै अर्का अध्यक्षले नै भ्रष्ट भइसक्यो भनेपछि अब उहाँ त्यो पदमा रहिरहन उचित हुन्छ कि हुँदैन? उहाँ आफैले भन्नुभएको छ कि मलाई प्रमाणित गरिदिनु पर्यो कि दुईटा अध्यक्ष अथवा उहाँहरूमा एक ठाउँ रहन सक्दैनौँ भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले के पनि भन्न चाहेँ भने लोकतान्त्रिक शासन व्यवस्थामा बहुमतको कदर त गर्नु पर्यो नि। विधान, विधि र संविधान मैले एकै मिनटमा सिद्ध्याएँ। सुन्नु न, उहाँले सचिवालयको बैठक बहुमत भएर हुन्छ, मैले किन मान्ने भन्नुहुन्छ, आफ्नै सचिवालयको बैठक। त्यसपछि आएर चाहिँ केन्द्रीय समितिको बैठकमा त्यही भन्नुहुन्छ, केन्द्रीय समिति बैठक किन मान्ने भएर। र अर्को उहाँहरूको चाहिँ दोस्रो स्तरको समितिको बैठकमा स्थायी समितिको बैठकलाई नि मैले मान्दिनँ भनेर भन्नुहुन्छ। यो त हो नि, जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलिगौँ भन्नुहुन्छ। बहुमतीय प्रणालीमा हामी गइरहेका छौँ, यो कुरामा मान्न तयार हुनुहुन्न। यस्तो पनि कुनै प्रधानमन्त्री हुन्छ देशमा? यस्तो पनि लोकतान्त्रिक शासन व्यवस्थाको प्रधानमन्त्री हुन्छ? त्यसकारणले भ्रष्टाचारजन्य क्रियाकलाप गरेको कारणले मात्रै होइन, अराष्ट्रवादी देखिएको कारणले मात्रै होइन। तर कम्युनिस्ट पार्टीका नेताहरूले, प्रधानमन्त्री निकटका नेताहरूले भनेका छन्, जनता जान्न चाहन्छन् कार्यक्रम। हिजो आएर पर्यटन मन्त्री योगेश भट्टराईले भन्नुभएको छ कङ्ग्रेस पार्टीले भ्रष्टाचारको कुरा गर्न सक्दैन, सबैभन्दा बढी भ्रष्ट त काङ्ग्रेसका नेताहरू छन् भने उहाँले इतिवृत्तान्त दिनुभएको छ। सुन्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीका नेताहरूलाई, दुई तिनजना नेताहरूलाई भ्रष्टाचारको आरोप लाग्ने बित्तिकै काङ्ग्रेसले कारवाही गर्नुहोस् भने होइन। कोही खोलाउन गयो, कसैले यो नेतालाई झापछोप गर्नुपर्छ भनेर चाहिँ हिँड्यो। कतिसम्म चाहिँ भने अनुसन्धान गर्ने प्रक्रिया चाहिँ सबैलाई एकनासै गर भनिसम्म कुनै बेला भनेको छ, होइन भने काङ्ग्रेसले भनेको छैन। अब अहिले त म पनि सञ्चार मन्त्री भएर बसेका मान्छे अगाडि मलाई थाहा छैन त्यसलाई तपाईँलाई मैले भनेको थिएँ बाँसकोटा जिल्ला मलाई एक ठाउँमा ल्याएर बोलाउँछु भनेर। तर उहाँले के गर्नुभयो र उहाँले गरेकै छैन भन्नु भएको छ। प्रधानमन्त्री पर्यटन मन्त्रीलाई ढाकछोप गर्नुभयो। व्हाइट बडीमा नेकपाकै मान्य सांसदज्यूहरू धेरै छ त्यो सार्वजनिक लेखा समितिमा, म पनि 11 वर्ष काम गरेका थिएँ। उनीहरूले 4 अरब चाँदो भ्रष्टाचार भएको छ भनेर छानबिनको लागि पठाउँदा यहाँ भएकै छैन भनेर अख्तियारलाई कारबाही अगाडि बढ्न दिनुभएको छैन। त्यसपछि आएर कुन चाहिँ अब अहिले सेक्युरिटी प्रिन्टिङको मैले भनिहालेँ, छोडिदिनुहुन्न र अरू खाले हरेक अहिले तपाईँ भन्नुहुन्छ भने काङ्ग्रेसले जसरी अहिले आन्दोलन गरिरहेको छ त्यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूको साथ लिएर गइरहेको छ केपी शर्माले ढाल्नको लागि, यो सरकारको विरोध गर्नको लागि। प्रचण्डजी आफ्नो पार्टीको आन्तरिक विधि विधान सम्मत पार्टी चलेन भन्ने हिसाबले उहाँ आन्तरिक लडाइँ लडिनु भएको छ। हामी देशको संविधान अनुसार यो सरकार चलाउन भनेर हामी लडिरहेको छौँ। देवेन्द्रजी, अब सरकार धेरै काण्डमा फस्यो, इतिवृत्तान्त तपाईँले हेर्नु भएको छ पछिल्लो समय। के कारणले सरकार कमजोर भयो? अब यो उहाँले भन्नुभएका कुरा प्रमाणित हुन् र पुष्टि हुन् भन्ने म अनुरोध पनि गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु। मैले यस अर्थमा भनेको कि हाम्रो पार्टीका केही समस्याहरू छन् र प्रचण्डले नालायक सरकार कहीँ पनि भन्नुभएको छैन। आज मात्रै मैले डकुमेन्ट पढेर आएको। भ्रष्टाचारीहरूलाई अलिकति सहयोग पुर्याउने काम भयो, सरकारको गतिविधि क्रियाकलापहरू ल्याएर दिन्छु अहिले पनि। उहाँले भन्नुभएको छ धेरै नालायक सरकार भन्नुभएको होइन, मैले उहाँले स्थायी समिति बैठक भन्नुभएको छ। मलाई भनिदिनु न, नालायक सरकार भन्नुभएको होइन प्रचण्डले। 3-4 चाहिँ शब्दहरू क्वाइनिङ छन्। एउटा अधिनायकवादी, दिशातिर उन्मुख, भ्रष्टाचारीहरू अलिकति प्रोत्साहन भयो, त्यसको चाहिँ खण्डन गरेर त्यसको जवाब चाहिँ केपीजीले पनि दिनुभएको छ। हामीले मजासँग पढेका छौँ।
प्रमाणित गर्नुहोस्। ओम्नीमा कहाँ हो, त्यसपछि गएर व्हाइट बडीमा कहाँ हो, कति पटक चाहिँ कुन शीर्षकमा बजेट निकासा भएर कसले कति गर्यो प्रमाणित गर्नुहोस्। अरू कतिपय चाहिँ उठेका कुराहरू प्रमाणित गर्नुहोस् भनेर केपीजीले पनि 39 पेजको उठेका प्रश्नहरूको जवाब पार्टीमा दिनुभएको छ। कुनै चाहिँ सार्वजनिक छ, उहाँले पनि साथ हेर्नुभयो होला। त्यस कारणले यी विषय उठ्नु नै हुन्थेन क्या। अहिले यो कुरा उहाँले उठाउनु भएको कुरामा मेरो आंशिक सहमति कहाँ छ भने फेरि यस्ता विषयहरू दुई तहको सरकारले अलि बढी पारदर्शी भएर काम गर्न सक्नु पर्थ्यो। अलिकति यो विषय उठ्नु भनेको कम्युनिस्टको निम्ति, हाम्रो निम्ति, मेरै निम्ति पनि शोभनीय कुरा होइन। तर फेरि पनि प्रमाणित गर्नु कांग्रेसले भनिसक्यो त उहाँले भन्नुभयो जस्तै कसैलाई हामीले बनाएका संवैधानिक, मलाई भनिदिनुहोस् त, संवैधानिक आयोगहरू चाहिँ सरकारभन्दा फरक प्रकारले स्वायत्त निकायको रूपमा छन्। सुशासनको पर्याप्त दिन सकेन, समिति छन्, संसदीय समिति छन्। अधिरायवादतिर सरकारको कांग्रेसले भनाइ छ। आज देशभरि संसदीय समितिमा थुप्रै विषयमा छलफल चलेको छ। त्यहाँ सबै पक्ष प्रतिपक्ष सबै हुनुहुन्छ। सडकमा जाने साथीहरू पनि हुनुहुन्छ, भाषण गर्ने साथीहरू पनि हुनुहुन्छ। प्रमाणित गरे हुन्छ नि, हात बान्धिया छ त्यहाँ। त्यस कारणले यो विषयमा प्रश्न उठ्नु अलिकति चाहिँ गम्भीर प्रश्न हो। सरकार सचिनुपर्छ। मैले भनेको छु नि, सरकारले यो विषयमा प्रश्न उठ्ने ठाउँ दिनु राम्रो होइन। उहाँले त प्रमाण दिन्छ मोहन बस्नेतले सरकारले जस्तो गोकुलकै कुरा होइन, गोकुलको कुरा प्रमाणित गर्नु पर्यो त, अदालतले होला नि त प्रमाणित गर्ने। सडकबाट प्रमाणित हुन्छ, पुष्टि गर्नु पर्यो नि त। समिति यहाँ लगेर पेश गरेर यो रकम यो दिनदेखि यतिमा चाहिँ खाएको भन्नु पर्यो नि त। अडियो टेप गरेर सार्वजनिक भएको कुरा हो, सुनियो त्यो। नारायण श्रेष्ठको अडियो टेप कसरी आयो? 2.5 करोड के छ त्यहाँ भन्नुहोस् त? कहाँ खानु भएको छ पैसा? हेर्नुहोस् त, यस्तो ओयात कुरा गर्ने पार्टीको म दृढतापूर्वक खण्ड गर्न चाहन्छु। नचाहिने कुरा गर्ने आइसक्यो, त्यत्रो टेप आयो त त्यो उहाँले बोलेको कुरा आइसक्यो। 2.5 करोडको कुरा मिलाउनु मलाई भन्ने दिनु न, तपाईँले आफू बोल्न ल्याउनु भयो होइन। दुईटा पक्षलाई राखेर चाहिँ तपाईँहरू मिल्नुहोस् भनेर उहाँले अडियो सुन्नु न, के भन्नुभएको छ उहाँले? भ्रष्टाचार गराए प्रमाणित हुन्छ होइन? लेनदेनको कुरा होइन, आर्थिक लेनदेनको कुरा चाहिँ मिलाइदिनुहोस् भनेर पार्टीमा निवेदन दिनुभएको थियो कमान सिंहजीले। आज स्वर्गवास हुनुभयो बिचरा। उहाँ पार्टीमै दुवैजना अध्यक्षलाई सम्बोधन गरेर हाम्रो चाहिँ यस्तो कारोबार छ, पार्टीले अलिकति चाहिँ सहजीकरण गरिदिनुहोस् भनेर निवेदन दिनुभएको थियो। होइन, कमान सिंहजीले छ नि लेखेका कुरा तपाईँलाई थाहा छैन? प्रमाणित गर्न सक्नुहुन्छ? निधन भयो, प्रमाणित गर्न सक्नुहुन्छ नारायण काजीले भ्रष्टाचार गरेको? नचाहिने कुरा गर्नु भनेको पार्टीका नेताहरूले भनेका छन्। कसले भनेको? कम्युनिस्ट पार्टीका नेताहरूले भनेका नारायण श्रेष्ठले भ्रष्टाचार गर्नु। कसले भन्नु? भन्ने मान्छे उ भन्नुहोस् त, भ्रष्टाचार गरौँ भनेर विषय उठ्यो, विषय उहाँको बारे उठ्यो, क्लियर गर्नुपर्छ, त्यो कुरा ठिक हो। तर भ्रष्टाचार गरेन भनेर चाहिँ प्रमाणित नगरिकन मन परेको सोसियल मिडियामा लेखेर हुन्छ, प्रमाणित हुनु परेन? तपाईँलाई भनिदिउँला मैले बोली, मलाई तपाईँले भनिदिनु होला, उहाँलाई कसैले भन्दैला। त्यस कारणले त्यो विषय नारायण श्रेष्ठ निर्दोष हो, उहाँले सहजीकरण गर्नुभयो। सिधा उत्तर दिनु तपाईँ। एकदम उहाँको श्रीमतीसित जोडेर अर्को चाहिँ तपाईँको संस्थापकको भाइको चाहिँ छोरीको केसलाई जोडेर जुन प्रकारले दुष्प्रचार गरिएको छ, त्यो चाहिँ पार्टी भित्रबाट होस्, पार्टी बाहिरबाट होस्, हैन पार्टी भित्रबाट षड्यन्त्र भएको नारायण श्रेष्ठमाथि तपाईँ भन्न सक्नुहुन्छ? मैले चाहिँ म भन्न सक्छु पार्टी भित्रबाट षड्यन्त्र जताबाट भएको भए पनि मिडियाका साथीले पनि मेरो अनुरोध छ, प्रमाणित नभएका कुरा चाहिँ हल्ला गरेर आफैतिर फर्किने बन्चरो चाहिँ कतै पनि नआने हुन्छ। मोहनबहादुर बस्नेतजी उहाँले भन्नुभयो अहिलेको अवस्था कांग्रेसले गलत कुरा गरिरहेछ, म चुनौती दिन्छु भन्नुभयो। सुन्नुहोस्, भ्रष्टाचारको विषयमा अहिले यहाँ कुरै गर्ने हो भने धेरै लामो फेरिस्त बोल्नुपर्ने हुन्छ, तपाईँले समय कति दिनुहुन्छ होइन? म एक दुईवटा कुरा भनिहाल्छु। अहिले ओम्नीकै प्रसङ्ग आयो। हामीले सिन्धुपाल्चोक जिल्ला लगायत धेरै जिल्लामा सर्जिकल मास्क र KN95 मास्क लगायत प्यारासिटामलहरूदेखि लिएर यो पिपी सेटहरूदेखि लिएर हामीले धेरै स्वास्थ्य सामग्री बाँड्यौँ। त्यो बेलामा अत्यन्तै महँगो हुने बेलामा हामीले 13 रुपियाँदेखि 16 रुपियाँसम्म सर्जिकल मास्क किन्यौँ, 100 देखि 125 रुपियाँसम्म KN95 मास्क किन्यौँ। सरकारले त्यो मास्कलाई त्यही बेलामा सर्जिकल मास्कको 52 रुपियाँ 52 पैसा, KN95 मास्कको 800 रुपियाँ, कति प्रतिशत भ्रष्टाचार गरेको छ? मैले खालि एउटा सिम्पल उदाहरण दिएको। र अर्को कुरा, नेपालमा खर्च गर्नका लागि हाम्रो चाहिँ एउटा चाहिँ आर्थिक अनुशासनको पनि विधि छ नि त, सार्वजनिक खरिद प्रक्रिया। त्यो केपी ओलीजी प्रधानमन्त्री हुनुभएपछि त्यसलाई लाद हानिदिनु भयो। अरबौँ रुपियाँ पैसा उहाँले जसलाई चाह्यो त्यसलाई दिन सक्ने हुने भयो, दिन थाल्नु भएको छ है। यो अब त्यो मात्रै होइन, यहाँ त घटना वा यो म भन्दैछु भने व्यक्तिगत त कुरै छाड्नुहोस् न, क्याबिनेटले गरेको निर्णय नीतिगत निर्णय हो। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न पाइँदैन,
त्यति मात्र होइन, प्रदेशका सरकारले गरे निर्णय पनि नीतिगत निर्णय हो, छानबिन गर्न पाएन भने के? सरकारले जति लुटे पनि जे गरे पनि छानबिन गर्न पाइने, त्यो भए किन बनाउने? भ्रष्टाचार गर्ने निकाय ठुलो हो, हामी राजनीतिक क्षेत्रका मान्छेले नै त्यो कुरालाई बढी प्रश्रय दिन्छौँ। अहिले त मन्त्रीज्यूहरू सरकार हुँदा पनि धेरै नेताले भ्रष्टाचार गरेका थिए। मैले अहिले जवाब दिँदै भने सुन्नुहोस् न, त्यो त ड्रममा पैसा निकाल्नेदेखि लिएर धेरै पटक केसहरू छन् बाहिर। यो कुरा म अहिले प्रमाण दिएर भनिरहेको छु। नीतिगत रूपमै भ्रष्टाचारको अब कुरा आयो। म अर्को एउटा तपाईँलाई प्रमाण दिन्छु। भ्रष्टाचार गर्नलाई कानुनै बनाउन थाले। के कानुन थाहा छ? नेपालमा विदेशीहरूले दिएको सहयोग लिनु पर्यो भने नेपाल सरकारको स्वीकृति चाहिन्छ। त्यो कुनै व्यक्ति सङ्घ संस्था कसैले लिनु पर्यो हो कि होइन? त्यो नेपालको कानुनले व्यवस्था गरेको थियो। तर अहिले यहाँ ओलम्पिक कमिटीले पैसा लिनु पर्दा चाहिँ नेपाल सरकारको स्वीकृति लिन नपर्ने भनेर कानुन पास गरेको छ। अब यहाँ चाहिँ भ्रष्टाचारजन्य क्रियाकलापहरू ओलम्पिक कमिटी मार्फत हुन थाल्यो। सुन्नुहोस्, यहाँ त्यही ओलम्पिक कमिटीमा चाहिँ त्यसको सेरोफेरोमा रहेर काम गर्नेहरू हाम्रा एन्फाकै तत्कालीन अध्यक्ष गणेश थापाजीलाई मै सार्वजनिक लेखा समितिमा भएको बेलामा उहाँले विदेशीहरूसँग लिएको पैसाको हिसाब किताब देखाउन सक्नु भएन। त्यो उहाँको निजी स्रोत भनेर प्रमाणित गर्न सक्नु भएन। सरकारको स्वीकृति बिना त्यो पैसा ल्यायो भन्ने कुराले उहाँको चाहिँ जागिरे गयो। तर अहिले त्यो खालको कानुन बनाएर ल्याइएको छ। र एउटा अर्को कुरा सुन्नुहोस्, जिटिजीको कुरा गर्नुहुन्छ भने, त्यो प्रक्रियाको कुरा गर्नुहुन्छ भने, म सञ्चार मन्त्री हुने बेला पनि चाहे त्यो सेटेलाइटको कुरा होस्, चाहे सेक्युरिटी प्रिन्टिङको कुरा होस्, चाहे अप्टिकल फाइबर, सुन्नु न, चाहे फोजीका कुरा हुन्, जिटिजीमा जान पर्यो भनेर यत्र फाइल बोकेर आएको थिएँ मैले। सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई यो नीतिगत भ्रष्टाचार हुन्छ जिटिजीमा जाने कुरा हुँदैन भनेर भने, ठिक छ, जे गर्दा देशलाई राम्रो हुन्छ त्यही गर भन्नुभयो होइन। त्यो जिटिजीमा जाने प्रक्रिया अन्तर्गत जो काम भइरहेछ, तपाईँलाई त्यो मूल्यको कति फरक मूल्य भन्ने विषयमा त्यो व्याख्या गर्न समय धेरै लाग्ला होइन। त्यसरी गरिएको छ भने मन्त्रीजीले यति पैसा होइन, मलाई यति चाहिन्छ, त्यस कारणले गर्दा यसको भाउ बढाइदिएन भनेको यो त एउटा केसमा चाहिँ आएको अडियो रेकर्ड त्यस्ता कन्डिसन मैले उहाँले भनेको कुरा सुन्नुभयो नि? यहाँभन्दा धेरै प्रमाण तपाईँलाई चाहिन्छ। मेरो कुरा पनि सुन्नुहोस् है, मेरो कुरा पनि उहाँले पनि सुन्नुहुन्छ, तपाईँले सुन्नुहोस्। यति जो कुरा छ, समिति छैन सदनको। लोकतन्त्रमा मलाई भन्नु, लोकतन्त्रमा सदनको संसदको चाहिँ सर्वोच्चता होइन। सभापति हुनुहुन्छ भरतजी, उहाँहरूको पार्टीको तर्फबाट प्रमाणित गर्नु परेन, त्यहाँबाट सदनमा ल्याउनु पर्दैन। अब महँगो व्यापारीलाई दिँदाखेरि चाहिँ मूल्य तलमाथि उहाँले भने अनुसार परेको हो। सरकारले एउटा कुरा गल्ती गर्यो, उपचार आफै गर भने एकचोटि क्याबिनेटमा कसरी गर्यो, त्यो गल्ती भयो भने हामीले भन्यौँ, त्यो भन्नु हुन्थेन। तर सामग्री चाहिँ ल्यायो, सम्बन्धित टाइममा पुर्यायो र कोभिड नियन्त्रण गर्ने काममा सापेक्षित रूपमा काम गर्यो। र अस्ति पनि जाँदा जे हो त्यही भन्नुपर्छ हामीले, अस्ति पनि झन्डै 1 खर्ब रुपियाँ बराबरका 77 जिल्लामा एकै दिन चाहिँ 5 देखि 15 सयका हस्पिटलहरू बनाउने भनेर घोषणा भएको छ। अब केही राम्रो काम पनि त भएका छन्। अब जुन कुरा चाहिँ प्रमाणित छैन, त्यो प्रमाणित नभएको कुराको पछि लागेर भ्रष्टाचार भन्ने कुरा सही छैन। संस्थागत भ्रष्टाचार छ भने पनि मैले फेरि घोषणा गर्न चाहन्छु, उहाँ र हामी मिलेर खोजौँ। म साथ दिन्छु, ल म पनि कुनै समिति यहाँ छु, मसित सम्बन्धित भएको 3टा मन्त्रालय छन्, उहाँहरूको साथीहरू पनि त्यहाँ हुनुहुन्छ। प्रमाणित हुन्छ भनेदेखि म पहिला उभिएर नेकपाकै रहेछ कोही मन्त्री चाहिँ भ्रष्टाचार गर्ने रहेछ भनेदेखि चाहिँ घोक्राउने जिम्मा मेरो भयो। प्रमाणित गर्नु पर्यो नि त। बिना प्रमाणित अझ 1-2टा कुरा मैले के भन्दाखेरि, मैले उहाँलाई सहयोग गर्न भन्दैछु। मैले उहाँलाई सहयोग गर्न किन भन्दैछु भनेदेखि सबै मिलेर हाम्रो रोग हो। पार्टीलाई आरोप लगाउनु भन्दा पनि संस्थागत भ्रष्टाचार कहाँ कहाँ हुन्छ, सिभिलियन चाहिँ क्षेत्र र ब्युरोक्रेटिक क्षेत्रभित्र मिलिटेन्ट अथवा चाहिँ कहाँ चाहिँ भ्रष्टाचार हुन्छ, त्यसको निम्ति चाहिँ हामीले सामूहिक रूपमा नै प्रयत्न गरौँ। लोकतन्त्र जोगाउनु सबैको दायित्व हो। अब अलिकति चाहिँ कहीँ न कहीँ के विषय पाइयो भनेदेखि त्यसलाई चाहिँ अतिरञ्जित गर्ने,
त्यसलाई चाहिँ तपाईँको चाहिँ भयङ्कर गर्ने ल नारायण काजीले चाहिँ तपाईँ मिल्नुहोस् तपाईँहरू कारोबार गर्नुभयो रहेछ एक्लै अर्कोलाई दिनुहोस् भन्दा चाहिँ लौ नारायण काजीले पैसा कहाँ भनेर चाहिँ हल्ला गर्ने मान्छेलाई बदनाम गर्ने त्यसो गर्नु हुँदैन त्यसले चाहिँ तर बाहिर समाचार 8 करोड रुपैयाँ नारायण काजीले खानुभयो भनेर हेर्नुहोस् त कहाँ आयो कसले भन्यो त्यो भन्ने मान्छेले प्रमाणित गर्नु पर्यो नि भन्ने मान्छेले प्रमाणित गर्नु परेन तपाईकै पार्टीका नेताहरूले मेरो पार्टीको कसले भन्यो कहाँ कसले भन्यो त्यो भन्यो भनेदेखि त्यो भन्ने मान्छे शर्मा ओलीका पक्षधर नेता मैले यो पक्ष र उपक्ष मैले भन्दिनँ भन्ने मान्छेले प्रमाणित नगरिकन कसैको कुरा भन्नु हुँदैन त्यस कारणले मैले भन्न चाहन्छु यो श्रृङ्खलाको लास्ट समिति छन् समितिको चाहिँ सर्वोच्चता हुन्छ सरकारलाई निर्देशन गर्न समितिले सक्छन् च्यालेन्ज गर्न सक्छन् संसद बोलाइन्छ 6 महिनाभित्र अनिवार्य बोलाउनु पर्ने हुन्छ प्रमाणसहित ल्याउँ बहस गरौँ होइन कङ्ग्रेसको होस् कि कम्युनिस्टको होस् कि नेकपाको होस् कि मन्त्री होस् कि ब्युरोक्रेसीको होस् कि भ्रष्टाचार गर्ने मान्छेलाई दण्डित गरौँ को उम्किया छ र को बचिया छ र म सुरु गरेँ है त कोही पनि बात बस्छी तपाईले प्रमाण दिनु पर्यो कुन मन्त्रीले कहाँ कसरी भ्रष्टाचार गर्नु उहाँले भन्नुभयो म घोक्रे खाक लगाउँछु सरकारले यो प्रधानमन्त्रीजीले कुनै समितिको निर्णयलाई वास्ता गरेकै छैन अहिले भर्खर मान्यज्यूले पनि यसमा मलाई अझ म क्लियर छैन भने मलाई क्लियर गरिदिनु होला हैन म अहिले यो कुनै समितिहरू नभएको कारणले अहिले भर्खर जमानादेखि काम गरेर बसेका सिनियर प्रहरीहरूलाई लाद हान्दै नयाँ एउटा व्यक्तिलाई ल्याएर पछि भविष्यमा आइजिपी बनाउनका लागि अहिलेदेखि पालो मिचेर त अरू सिनियरहरूलाई घोक्रे ठ्याक लगाएर निकाल्नका लागि प्रहरीभित्र पहिला जसरी ध्रुवबहादुर प्रधानलाई ल्याएर व्यतिथि गरेका थियो वामदेवजीको पालामा अहिले फेरि सुरु गर्नको लागि चाहिँ अहिले पोखरेजीलाई ल्याए होइन समितिले प्रमोसन नगर्नु भएर चाहिँ निर्देशन गरेका थियो त्यो यदि मैले बुझ्या होइन भने मलाई क्लियर गरिदिनुहोस् यदि समितिले त्यहाँ चाहिँ पार्लियामेन्टको विषयगत समितिले निर्देशन गर्दै सरकारले प्रमोसन गरेको हो कि होइन राज्य व्यवस्था त सुशासन समितिले भनेकै हो श्रेष्ठले भन्नुभयो मलाई थाहा छ मलाई यो क्लियर गरिदिनु पर्यो मलाई एउटा यो कुरा क्लियर गरिदिनु पर्यो नम्बर 1 मान्यज्यूले समितिको निर्देशनलाई यो सरकारले उल्लङ्घन गर्यो कि गरेन र अर्को कुरा सुन्नुहोस् भ्रष्टाचारको कुरा गर्नु तपाईँ प्रमाण दिनुहोस् न तपाईँ फेरि व्हाइट बोर्डको कुरा सुन्नुहोस् न यहाँ सार्वजनिक लेखा समितिले त्यहाँ मैले फेरि दोहोऱ्याउन चाहे नेकपाकै नेता मान्य सदस्यज्यूहरू त्यहाँ ठुलो बहुमत सङ्ख्या उपस्थित हुनुहुन्छ काङ्ग्रेसको त थोरै छ नि त्यो समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 4 अरबभन्दा बढी भ्रष्टाचार भएको छ छानबिन गरेर यसलाई चाहिँ कारबाही गर भन्दाखेरि प्रधानमन्त्रीज्यूले यहाँ भ्रष्टाचार भएको छैन के हो कारबाही भनेर गर्न दिनुभयो गर्न दिनुभयो कि भएन त्यो फाइल कारबाहीको प्रक्रिया सही छैन म एकपल्ट कन्भिन्स हुन चाहन्छु देवेन्द्र पौडेलजी अब तपाईँ एउटा सही जवाफ दिनुस् ऋषिजी व्हाइट बोर्डको रकम निकासा कहिले भएको कुन दिनदेखि भएको यो समितिको कुरामा जवाफ को सरकार थियो को सरकार थियो समितिको बेला जवाफ चाहे कुन प्रधानमन्त्री हुँदा कुन चाहिँ पर्यटन मन्त्री हुँदाखेरि कति रकम निकासा भयो भन्ने कुरो फाइल खोजेर ल्याएर हेरौँ समितिमा समितिले त हेरिसकेको छ ल्याएर यो सरकारले मात्रै चाहिँ गर्यो भन्ने कुरा पुष्टि हुँदैन त्यो बेला शेरबहादुर हुँदाखेरि पनि रकम निकासा भएको छ त्यसपछि अर्को सरकार हुँदा रकम निकासा भएको छ मलाई भन्न दिनुहोस् त्यो समितिमै मैले त्यो क्लियरै गरेको त्यो समितिमै त्यो कुरा उठिसकेपछि पुलिसको प्रमोसन गरे हो कि होइन त्यो चाहिँ त्यहाँ छलफल भएको विषय हो र प्रमाणित हुँदैन रकम निकासा भएको छ यो मन्त्रीले यति रकम व्हाइट बोर्डमा खायो भने कसरी प्रमाणित गर्न नसकेको विषय हो त्यो कारबाही नै गर्न दिएको छैन अब दोस्रो चाहिँ कसरी रोकेको छ कारबाही भन्नुस् न अख्तियारलाई समितिको उहाँले भनेको कुरा चाहिँ गर्नुस् भन्नुभएको छ हो त्यो हाम्रै माननीयज्यूको सभापति हुनुहुन्छ उहाँको नेतृत्वमा बसेको बैठकले यो बारेमा गरेको हो हैन अब तर चाहिँ फेरि अर्को कुरा के होइन भनेदेखि जो पोखरेल चाहिँ आए उनी त्यो योग्यताका छँदै थिएनन् उनको त्यो भूमिकै थिएन पालो मिचेर लगिया हो कि होइन भने त्यो चाहिँ के भने सरकारको कार्यकारीको अथोरिटीमा म त्योतिर नै अझ गइन भने मैले तपाईलाई भन्न चाहन्छु समितिले पटक चाहिँ आदेश गर्न सक्ने ठाउँ यो हाम्रो प्रणाली नै त्यस्तै प्रणाली सच्याउने हो नि चाहिँ आदेश गरेको कुरालाई किन सरकारले कार्यान्वयन गरेन नीतिगत रूपमा चाहिँ हामी आउनुपर्छ नेपाली सेनाको प्रमोसनको कुरा यस प्रकारका कुनै पनि उसमा प्रवेश गर्दैन प्रहरीको चाहिँ प्रवेश गर्छ मुख्य सचिव छान्दा या सचिव छान्दा या क्याबिनेटले गर्ने त्यही भएर त कार्यकारी हो क्याबिनेटले गर्यो आफ्नो अधिकार अथोरिटी प्रयोग गर्यो बेठिक भयो भनेदेखि आलोचना गर्न पाइन्छ त्यस कारण त्यसले चाहिँ कोही मान्छे तलमाथि भयो भनेदेखि प्रयोग गर्न सक्छ उसले धेरैजना 30 जना चाहिँ सचिवहरू एउटा लटमा आएका हुन्छन्
निर्णय गरिदिन्छ क्याबिनेटले। मेरो भनाइ समितिको आदेश सरकारले मानिरहेको छैन, मान्दैन भने हो। मैले त्यो त प्रमाणित हो नि त। तपाईँले भन्नुभएको कुरा चाहिँ छ, नमानेर भोलि त उठ्छ नि त। समितिको सभापतिले त त्यहाँ उठाएको कुरा त सदन चल्दा बित्तिकै त उहाँ त बोल्नुहुन्छ नि त। त्यही पार्टीको कार्यकारी प्रमुखले भन्नुभएको अर्को अध्यक्षले भनेको कुरा त केही मान्नुहुन्न। भनेपछि यहाँ चाहिँ समितिको कुरा के हो मानेर हिँड्नु? त्यो चाहिँ के हो भनेदेखि बिना प्रमाण काङ्ग्रेसको बहुमतको समितिहरू भइदिएको भए अलि सहिलो हुन्थ्यो होला। अब आफ्नो पार्टीभित्र हुँदैन समिति सदन भनेको चाहिँ प्रत्येक सदनको चाहिँ उही अधिकार हुन्छ। बहुमत अलमत चाहिँ सबै ठाउँ हुँदैन। प्रधानमन्त्री चुन्ने बेला, राष्ट्रपति चुन्ने बेला चाहिँ बहुमत अलमत हुन्छ। कसैले भ्रष्टाचार गर्यो भनेदेखि गरेको हो कि होइन भनेर बहुमत अलमत हुँदैन। त्यहाँ प्रमाणको कुरा हुन्छ। त्यहाँ कसैले जोगाउन सक्ने कुरा हुँदैन। प्रश्न उठ्दा बित्तिकै राजीनामा दिएर हिँडाए स्थिति छ नि त सबैको। हिजो कङ्ग्रेसकाले पनि तपाईँले भन्नुभयो नेकपाभित्र आबद्ध भएकाहरू पनि प्रश्न उठ्दा बित्तिकै छोडेर हिँडाएको छ। कारबाहीमा परेछन् नि त। टेस्ट भएर अदालतमा गएर फेस गरिरहेछन्। कहीँ उसले सिनियर व्यक्तित्वहरू पनि सम्माननीय पदमा भएकाहरू पनि प्रश्न उठ्दा बित्तिकै छोडेर गएर फेस गरिरहेछन् नि त। मोहनबहादुर बस्नेतजी, अब तपाईँहरूले आन्दोलन गरिरहँदाखेरि अहिलेको बेला छ नि, यो आन्दोलन कहाँ गएर टुङ्गिन्छ ठ्याक्कै भन्नुहोस् त? बुधा गतिमा 1 2 3 यसमा लामो आज एक दिन मात्र हो कि सरकार फेरि पनि तपाईहरु विरोध प्रदर्शन गर्नुहुन्छ कि जुलुस निकाल्नुहुन्छ निकाल्नुहुन्छ? सरकारको नेतृत्व कि त पूर्ण रूपमा सच्चेको हामीलाई आभास हुनु पर्यो कि त्यो परिवर्तन हुनु पर्यो। अर्थात् अर्को भाषामा भन्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा विकास गर्न त्यसलाई चाहिने वातावरण बनाउनु पर्यो र कानुनी राज्यको अवधारणा जुन हामीले चाहेका खोजेका त्यसका लागि आन्दोलन गरेका हौँ त्यो कायम हुनु पर्यो। सरकारका तिनै अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आफ्नो ठाउँमा स्वतन्त्र रहन दिनु पर्यो र नेपाली जनताले केका लागि रगत र पसिना बगाए त्यो चिज जनताले अनुभूत गर्न पाउनु पर्यो र सरकारमा बसेको एउटा चाहिँ नेताको हैसियतले वा सरकार प्रमुखको हैसियतले अथवा सरकारमा हाँक्ने एउटा व्यक्तिको हैसियतले मैले सबै चिज गर्न सक्छु, सबैलाई पेलेर जान्छु, सबैलाई सिद्ध्याएर जान्छु। म एउटा एकपटकमा फ्रान्सको लुई चौधौँले आई एम द स्टेट भन्थ्यो अरे, अहिलेको केपी ओलीजी आई एम द स्टेट भन्न थाल्नु भएको छ। त्यसैले मैले अहिले भने उहाँ त शक्तिशाली प्रधानमन्त्री हो नि त देशको, कार्यकारी प्रमुख हो। त्यो त अब दिन प्रतिदिन देखिन्छ। शक्तिशाली प्रधानमन्त्री हिजो चाहिँ नेपाली काङ्ग्रेसको संस्थापक नेता बिपी कोइराला हुनुहुन्थ्यो। भूमि सुधारको क्रान्तिकारी एउटा चाहिँ कार्यक्रम अगाडि ल्याउँछु भन्दाखेरि राजा मण्डलले त्यो बेलामा चाहिँ अबदस्त गरेका थिए। तपाईँले अहिले सडकको कुरा धेरैपल्ट गर्नुभयो। जो मान्छे विधि विधान पद्धति संविधान मान्दैन भने त्यहाँ आक्रोश उत्पन्न हुन्छ। त्यो आक्रोश भित्रबाट नि हुन्छ, बाहिरबाट नि हुन्छ। भित्र र बाहिरको आक्रोश संयुक्त रूपमा बढ्न थाल्यो भने त्यहाँ 2/3 सरकारको कुरा कहाँ आउँछ? तपाईँ नेपाल कम्युनिस्ट पार्टी फुटाउन लागेको हो त? के फुटाउनु नि हामी त यो देशमा ठुला पार्टीहरू नफुट्न हुँदैन। यसले लोकतन्त्रलाई घाटा हुन्छ, यसले जनतालाई घाटा गर्छ, देशलाई नोक्सान पुर्याउँछ भन्ने पक्षका हामी हौँ। तर उहाँको यही क्रियाकलाप रहिरह्यो भने माधव नेपालजी, प्रचण्डजी, झलनाथ खनालजी, वामदेवजी लगायतका ठुलो पङ्क्तिका अहिले हामीले बुझेसम्म सचिवालय स्थायी समिति हुँदै केन्द्रीय सचिवसम्म अत्यधिक बहुमतमा रहेको पार्टी आफै चुप्लाएर बस्छ। त्यहाँ पनि त विधि विधान र आफ्नो आन्तरिक तर तपाईँको पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा गोप्य वार्ता भइरहेछ लगातार। पार्टी फुट्यो भने तपाईँहरूले केपी शर्मालाई साथ दिनु। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जब केपी ओलीजी सत्ताच्युत हुनुपर्छ भनेर हामी लागिरहेछौँ भने हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुरज्यूलाई उहाँले पटक पटक धेरै कुरा भन्नुभएको छ। के भन्नुभएको छ आज खुलासा गर्नु तपाईँ? होइन मोहनबहादुर बस्नेत बताइदिनुहोस् के भन्नुभएको छ? 1-2 दिन जस्तो उहाँले मिलेर जाउँ, सरकारमा चाहिँ साझेदारी गरौँ, होइन म मिलेर जान तयार छु, मलाई साथ दिनु पर्यो भनेको कुरा के मलाई सोध्नुपर्छ? सार्वजनिक भए विषय हो नि। त्यसकारणले कङ्ग्रेस साथ दिँदैन प्रधानमन्त्रीलाई। हामी राम्रा काम असल काम गर्यो भने अहिले पनि साथ दिन्छौँ। नेपालको पार्टी फुट्यो भने साथ दिनु भने सहयोग गरि नगर्ने। हामी अर्काको पार्टी फुटोस् नफुटोस् नयाँ गठबन्धन बनाउनु पर्यो भने तपाईँ कहाँ हुनुहुन्छ? हामी जाँदैनौँ। केपी शर्मा ओलीको नेतृत्व सरकार तपाईँ जानुहुन्न? हामी जाँदैनौँ। बाहिर बसेर सहयोग गर्ने कुरा छ नि त। बाहिर बसेर सहयोग त अस्ति राम्रो काम गर्दाखेरि चाहिँ प्रस्ताव ल्याउनु भयो, नेपालको नक्सा सार्वजनिक गर्नुभयो, गर्न पर्यो भन्नुभयो, हामीले मान्यौँ, सबैले माने। अरूलाई समेत पनि हाम्रो सभापतिले समन्वय गर्नुभयो, अरू राजनीतिक दलका नेताहरूसँग पनि। राम्रा काम गर्दा हामी अहिले पनि सहयोग गर्छौँ, भोलि पनि सहयोग गर्छौँ। तर उहाँले गरे राम्रो काम के छ भनेर भन्नै ठाउँ छैन। त्यसकारणले उहाँले जतिपल्ट हाम्रो सभापतिज्यूलाई भेटेर कुरा गर्नुभएको भए तापनि संवैधानिक नियुक्तिका बारेमा एउटा छलफल भएको छ। अर्को उहाँ चाहिँ
अब सँगै काम गर्नु पर्यो भनेर सहयोग गर्नु पर्यो भन्नुभएको छ। त्यो कुरामा हाम्रो सभापतिले इन्कार गर्नुभएको छ। त्यही इन्कार गरेको परिणामस्वरूप नै यो आन्दोलन आजदेखि हाम्रो आन्दोलनले एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ आज हो। तर अब केन्द्रीय समितिको बैठक तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हेटौँडाबाट घोषणा गर्नुभएको छ राजावादीसँग प्रधानमन्त्रीको साँठगाँठ छ, संलग्नता छ। तपाईँ आशंका व्यक्त गर्नुभएको छ। सुन्नुहोस् न, नभएको भए प्रधानमन्त्रीजीको संलग्नता नभएको भए उहाँको त्यहाँ मात्रै होइन, उहाँलाई अनुकूल परे उत्तरतिर नि सम्पर्क, दक्षिणतिर नि सम्पर्क, उहाँ चाहिँ समुद्र पारी पनि सम्पर्क, राष्ट्रसँग सम्पर्क, सबैतिर सम्पर्क छ उहाँको। यदि त्यसो होइन भने हिजो अब त ज्यादती भयो भनेर यो देशका कुनै पनि राजनीतिक दलको गन्ध नआउने, कुनै पनि राजनीतिक दलका खोल नओढेका, झन्डा नबोएका यो देशमा लाखौँ लाख युवा युवतीहरू सडकमा उत्रे। अब त ज्यादती भयो, यो चाहिँ धेरै भ्रष्टाचार भयो। हुँदा स्वास्थ्य सामग्री खरिद प्रक्रियामा पनि यो चाहिँ एकदम गम्भीर लापरवाही मात्रै होइन, ठुलो भ्रष्टाचार भयो भनेर सडकमा उत्रिँदा पानीको फराले ड्याम हानेर बोक्लो लडाएर लाठी चार्ज गरेर ढुटो बनाएर तपाईको भनाइ राजावादीको आन्दोलनमा प्रधानमन्त्रीको सहयोग छ भन्न खोज्नुभएको? सुन्नुहोस् न, भने तपाईँले भनेको कुरा हामीलाई पनि सँग लाग्यो भने अब त्यो बेला लाठी हाने, पानीका फोरा लगाए, यो व्यवस्था विरोध गरे पनि थिएन, गणतन्त्रको विरोध गरे पनि थिएन, केही पनि थिएन। अब अहिले खुलैयाम यत्रो विरोध गर्दा के भएको छ त? यो देवेन्द्र पौडेलजी, हाम्रो देशमा गणतन्त्रको विकल्प राष्ट्र संस्था हो। त्यही भन्दैछु, म दृढतापूर्वक खण्डन गर्न चाहन्छु भने होलान् सरकारको आलोचना, सरकारसँग विमति असहमति होलान्, त प्रधानमन्त्रीले चाहिँ राज संस्थासित सम्बन्ध गरेर प्रदर्शन गर्नुभयो भन्ने जुन आशंका उहाँले प्रकट गर्नुभयो, म दृढतापूर्वक खारेज गर्न चाहन्छु, खण्डन गर्न चाहन्छु र त्यसको प्रतिवाद गर्न चाहन्छु। त्यो होइन, मैले त उहाँले गरे खण्डनमा मलाई लोकतन्त्रको विकल्प लोकतन्त्र हो। लोकतन्त्रको विकल्प अर्को प्रणाली हुन सक्दैन। हामी उहाँहरूको पार्टी र हाम्रो पार्टी हामी सबैले चाहिँ ल्याएर स्थापित गरेको अहिलेको प्रणाली हो। यो प्रणालीले काम गर्न सकेन भने यही प्रणालीभित्रै बसेर अर्को राम्रो काम गर्ने पक्ष दलीय विधिद्वारा नै आउनुपर्छ। सडकमा उत्रेर फेरि अर्को पक्ष अर्कै प्रणाली, हिजोको चाहिँ विस्थापित भइसकेको प्रणालीको स्थापनाको नारा लाउँदै गयो र त्यसलाई प्रोत्साहन गरियो भनेदेखि लोकतन्त्रको मृत्यु हुनसक्छ। त्यस कारणले त्यो किमार्थ सम्भव छैन। त्यतापट्टि प्रधानमन्त्रीलाई जोड्नु भनेको कांग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभयो आज मन पाइएन नि त। उहाँले आलोचना अरू भ्रष्टाचारको कुरा, सरकारले काम गर्न सकेन, पारदर्शी गर्ने, सुशासन दिन सकेन, काफी झन्डै त विषय भने भइहाल्यो नि। रातो निश्चितलाई अर्किन जोड्नु मिल्छ? अर्काले भन्दैन शेरबहादुरजीलाई सरकार छ हैन, यो बेलामा सडकमा चाहिँ राजा उद्देश्यको छ भनेर जनताहरु सडकमा आए नि त। अर्काले भन्दियो भने चाहिँ मिल्छ? अर्काले भन्दियो भने सडकमा बसेर जनताको लागि के गर्नु भयो? जनताहरु सडकमा आए नि त। नेपाली कांग्रेस पनि सडकमा, राजावादीहरु पनि सडकमा। मिलेमतो छ भनेर कसैले भन्दियो भने के जवाब दिनुहुन्छ शेरबहादुरजीले? छ मिलेमतो, मिलेर गरे हो वा आकस्मिकता हो? त्यसकारणले यस्ता विषयहरुमा हामीले चाहिँ विधि नपुर्याइकन बोल्नु हुँदैन। हामीले सँगै ल्याएको लोकतन्त्र हो। यो लोकतन्त्र रक्षा गर्ने दायित्व हामी सबैको साझा संस्थागत दायित्व हो, शेरबहादुरजीको पनि दायित्व हो। जो पक्षसँग लडेर मिलेर उहाँले चाहिँ यो लोकतन्त्रको निम्ति भूमिका निर्वाह गर्नुभयो ती पक्षसित अहिले पनि सहकार्यको आवश्यकता छ। हैन, तपाईको पार्टीभित्र केपी शर्मा उलाई विस्थापित गर्ने कुरा किन चलिरहेछ त? हाम्रो पार्टीमा छन् विषय छन्। हाम्रो पार्टीभित्र त्यसमा तपाईं हटाउन सक्नुहुन्छ प्रधानमन्त्रीलाई? ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिन्छ। उहाँहरुको पार्टीमा छ छलफल, हाम्रो पार्टीमा छ छलफल, अलि बढी छ हाम्रो पार्टीमा। हाम्रो पार्टीमा अलिकति कार्यविभाजनको बारेमा, महाधिवेशनको बारेमा, पार्टीका वैचारिक दृष्टिकोण एकताको बेलामा भएका सहमति तम्सुकहरू भन्ने चलन पनि छ, ती कहाँ भयो कि भएन, लागू भयो कि भएन भन्ने बारेमा हाम्रो गम्भीर समीक्षा छ। र हामीले एकअर्कामा दुई प्रकृतिका डकुमेन्टहरू, अलिकति आलोचना प्रकट भएका डकुमेन्टहरू पनि गम्भीरतापूर्वक केन्द्रीय कमिटीमा प्रस्तुत भएर, स्थायी समितिमा प्रस्तुत भएर छलफलमा छैन भन्ने कुरा होइन। तर यसको अर्थ फेरि चाहिँ अब सडकद्वारा अरू कुनै विधिद्वारा सरकारलाई हटाउने त्यो कोर्समा हामी छैनौँ। प्रधानमन्त्री केपी शर्माले हटाएर प्रचण्ड प्रधानमन्त्री बन्न चाहनुहुन्न अहिले? अब यो चाहिँ प्रचण्डले अहिले त्यो म प्रधानमन्त्री मलाई चाहियो भनेर कहीँ कतै भन्नुभएको छैन। उहाँले 5 वर्षको प्रधानमन्त्री हो केपी शर्मा ओली। आफै उहाँले हो 5 वर्षले बनाएको, केपी शर्मा ओलीले 5 वर्षले बनाएको र अब तलमाथि हुँदैन। उहाँले पहिला त आफ्नो दललाई व्यवस्था गर्नु पर्यो। व्यवस्थापन त गर्न सक्नु भएन, पर्यो भन्छु, मैले यति भन्छु, मैले यो भन्दा धेरै भन्न चाहन्न। आफ्नो दललाई व्यवस्था गर्नु पर्यो, सकुशल बहुमत छ।
होइन आफ्नै दललाई व्यवस्था गर्न सकिएन भनेदेखि के हुन्छ मैले भन्न सक्दिनँ तर पहिला प्रधानमन्त्रीजीले निकास दिएर आफ्नो दललाई व्यवस्था गर्नु त्यो निकास भने के हो त प्रधानमन्त्री के गर्दाखेरि निकास हुन्छ निकास दिएर व्यवस्था गर्नुभयो भने 5 वर्षलाई चाहिँ चुनिएको सरकार हो तपाईहरु भित्रभित्रै षड्यन्त्र गर्नुहुन्छ प्रधानमन्त्रीको विरुद्धमा कहिले खुमलटारमा कहिले कोटसम्म बसेर हाम्रो षड्यन्त्र गरेका छैनौँ के षड्यन्त्र गरेका छौँ हामीले जसै पनि हटाउनु पर्छ स्वास्थ्यमा राम्रो काम भए विकास निर्माणको राम्रो काम भए धरहरा बनेको छ रानी पोखरी बनेको छ बाटा कतिपय कामहरू भएको छन् आज पनि नयाँ पत्रिका लेखेका छ के अरे मानव विकासको सूचकाङ्कमा पोजिटिभ कामहरू भइरहेछन् कतिपय काम त राम्रो नि त भइरहेछन् मैले त सपोर्ट गरिरहेको छु तर हैन तपाईहरु त पार्टीभित्रका समस्या मैले पार्टीभित्र कांग्रेस भन्दा पनि तपाईहरु सरकारको विरोधी खेमाको नेतृत्व गरिरहनु भएको छ आज पार्टीभित्र चाहिँ उठेका प्रश्नहरूको निकासको निम्ति मैले आफ्ना मतहरू कुराहरू राखुला तर यो नेकपाको सरकार हो 5 वर्षको निर्वाचित भएको सरकार हो यो सरकारलाई विस्थापन गर्ने विधि भनेको अर्को चुनावद्वारा मात्रै सम्भव छ अरु तरिकाले सम्भव छैन मनबाद बसछ सुन्नुस् अब उहाँले भन्नुभयो केपी शर्मा ओलीको विकल्प पार्टीले खोजेको छैन तपाईहरुले खोज्नुको कारण के अब प्रचण्डजीले एक व्यक्ति एक पद भनेर अहिले फेरि सुरुवात गर्नुभएको छ भने के है एउटा कुरा म यति मात्रै भन्न चाहे यो विषयमा र अर्को कुरा विधि विधान संविधान पद्धतिका कुरा गर्ने हो र पार्लियामेन्टको कुरा र समितिका कुरा सडकको कुरा गर्ने हो भने सुन्नुहोस् मेरो जिल्लामा वडामा सदस्य हारेको मान्छेलाई माननीय बनाएको छ काहीँ गाउँपालिकामा हारेकालाई मान्य बनाएको छ काहीँ नगरमा हारेकालाई बनाएको छ काहीँ जुन पदमा हारेका त्यही पदमा फेरि ल्याएर चाहिँ फिर्ता ल्याएर बनाएको छ पार्लियामेन्ट हारेर व्यवस्थापन गर्दै ठिक भइसक्यो होइन अब पार्लियामेन्ट चल्ने पनि होइन जथाभावी मनपरी तरिकाले केपी ओलीजी आफैले पार्टी फोड्नलाई सजिलो पार्ने विधेयक र महामहिम राष्ट्रपतिसँग सल्लाह गरेर पारिँदै गरे हो नि त्यसमा नेपाली कांग्रेस मिडिया र नेकपाभित्रकै मार्का परेको शक्तिहरू एकजुट भएपछि त्यो फिर्ता ल्याएन पार्टी फोराउने काम र यो चाहिँ मनपरी गर्नका लागि नै ल्याएको विधेयक होइन त्यो पास गरेको विधेयक होइन त्यसकारणले नीतिगत रूपमै यो देशको प्रधानमन्त्री मनपरी गर्न लागिरहेको अवस्था हो र नेकपाभित्रको आफूसँग असहमत भएका सबै खाले नेता कार्यकर्ताहरू मलाई तपाईँले पटक पटक नसोधिनु भए भए म यो मुख फर्न बाध्य हुँदैन थिएँ हत्यासम्मको अवस्थामा पुगिसक्यो नेकपा सरकार सरकारको आडमा वीरगञ्जमा तत्कालीन माओवादीका नेताहरू मारिएपछि धेरै दिनसम्म आन्दोलन नगरेसम्म मुद्दा दर्ता पनि भएन भने आफ्ना पार्टीका साथीभाइलाई बिस्कुन बनाएर मार्न सुद्धा यो सरकार तयार भइसक्यो हैन भने हामी यो सरकारबाट गणतन्त्रको बारेमा संहिताको बारेमा यो सरकारबाट मानव अधिकारको कुरा भएको छ वक्तव्य व्यक्त गर्नु भएको छ आफ्ना पार्टी के होइन त तत्कालीन नेकपाको गर्ने शक्तिहरू एक हुनुपर्छ जस्तै भन्नुभएको हैन बालोटारमा तपाईहरुलाई बोलाएर हामी त भन्दै छु त हामी राम्रा कामको लागि सरकारसँगै हातेमाला गरेर एक टिका भराइन्छौँ मैले अहिले उदाहरण दिएर भने हैन दोहोऱ्याउन चाहन्न तर गलत क्रियाकलाप गरेको बारेमा हामीले मात्रै होइन भने मौका पर्दाखेरि उहाँ चाहिँ आफ्नै साथीभाइ पार्टीको नेतालाई मारेको घटनामा शुद्ध मुद्दा दर्ता गर्न दिनुहुन्न भनेपछि माननीय ज्यूलाई त यहाँ असजिलो नै होला उहाँ अलिकति शालीन व्यक्तित्व पनि हो बुद्धिजीवी पनि हो नेता पनि हो त्यसकारणले गर्दाखेरि यो सरकारभित्र नै रहेका यो चाहिँ नेताहरू जो यही पार्टीभित्र जसले सरकार प्रतिनिधित्व गरेको छ उहाँहरूको हरिबिजोग भइसक्यो भने त्यसकारणले गर्दाखेरि अब यो सरकारको जतिसुकै ढाक्ने छोप्ने कुरा जे गरेको भन्दा पनि आन्तरिक रूपमा पनि बिजोग भइसक्यो नेपाली जनताले पनि धेरै दुःख पाइसके यत्रो रगतको खोलो बगाएर पसिना बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि धरापमा स्थिति आइसक्यो यही सरकार रहिरहने हो भने भोलि यो देशका जनताहरू अहिले सडकमा दिन प्रतिदिन आइरहेछन् उहाँले राप्रपा निक्स्यो के भन्लान् भन्दा मैले यति मात्र के भने हिजो व्यवस्थाको विरोध नगर्नेलाई चाहिँ लाठीचार्ज गरेर पानीका फोहरा हाने यो व्यवस्था गर्न दिनेलाई चाहिँ हानेको छैन कहिलेकाहीँ ऊ भारतीय नेताहरूले पनि भन्ने गरेका छ हामीले फलानालाई पाल्यौँ ढिस्कालाई पाल्यौँ बेकार पालेछौँ भन्ने नि यहाँ चाहिँ भित्र अब केपी शर्मा ओली भनेको देशको संविधानको छ नि एउटा संरक्षकको रूपमा देशको कार्यकारी प्रमुख पनि हो तपाईलाई थाहा छ संविधान बचाउनको लागि छ नि उहाँले जुन काम गर्नु भएको छ यो संविधान जारी गर्न उहाँको महत्त्वपूर्ण भूमिका थिएन हो यहाँ सुन्नुहोस् अब म मान्छु
यो कुरामा म किन मान्छु भने म पनि राजनीतिक संवैधानिक समाज समितिको म पनि सदस्य थिएँ। त्यो बेलामा यो देशका राजनीतिक दलहरूका नेताहरू, चाहे त्यो सुशील कोइराला हो, चाहे चाहिँ प्रचण्डजी हुन्, चाहे केपी ओलीजी हुन्, चाहे चाहिँ अरू नेताहरू हुन्, के भन्छ शेरबहादुर देउवाजी हुन्, चाहे अरू हुन्, त्यो बेलामा धेरै शक्तिहरूले त्यो बेलामा नेपालको संविधान जारी गर्न नदिनको लागि खेलोमेलो गरेकै हो, म दावाको साथ भन्छु। त्यो बेलामा चाहिँ सबै पार्टीका नेताहरू एक ठाउँमा उभिएको हो। म अहिले पनि आभार प्रकट गर्न चाहन्छु। यसरी प्राप्त गरेको संविधानलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, जगेर्ना गर्ने र यसको अनुभूति वा प्रत्याभूति नेपाली जनतालाई दिने कुरामा चाहिँ फरक देखियो। देवेन्द्रजी, तपाईँहरू अब सरकारलाई छ नि बचाउने पक्षमा हुनुहुन्छ, ढाल्ने पक्षमा हुनुहुन्न है? सरकार त प्रतिपक्षले जुलुस ल्याएर ढल्ने सरकार होइन। सरकार ढाल्न अथवा सरकार फेर्न पर्यो भने सम्बन्धित दलमा निर्णय भएर दलको नेता फेरेर त्यो प्रक्रियाबाट मात्रै यो सरकार चेन्ज हुन सक्छ। अरू कुनै पनि तरिकाले चेन्ज हुन सक्दैन। मलाई 10 सेकेन्ड दिनुहोस्। किनभने त्यो चाहिँ म सक्छु। अब हाम्रो पार्टीभित्रका आन्तरिक समस्या छन्, उहाँले पनि केही कुरो उठाउनु भयो, वीरगञ्जको घटना पनि उठाउनु भयो, ती हामी हल गर्छौँ। हल गर्ने प्रक्रियातिर छौँ। हल हुन्छ, पार्टीको स्थायी समिति बैठक हल गर्छ। मान्छे मरिसा हल गर्न त हाम्रो स्थायी समिति बैठक राखेका छौँ। मान्छे मरेको सास आउँदैन। मान्छेको कसैले चाहिँ योजनाबद्ध रूपमा मार्छु भनेर मारे पनि होइन, आखिर रूपमा घटना घट्यो, मान्छेको मृत्यु भयो, पार्टीले छानबिन समिति बनाएको छ, कुरा भएको छ, अदालतमा गएको छ, निर्णय होला। तर पार्टीले चाहिँ कसैलाई मार्छु भनेर मारे पनि होइन। त्यो पार्टी फुट्दैन, पार्टी फुट्दैन, नेताहरूको बिचमा सहमति सम्झौता हुन्छ। पार्टी फुट्न नदिने चाहिँ सङ्कल्प गरेको छु मैले तपाईँसित धेरै पटक आएर। पार्टी फुट्दैन, बरु चाहिँ पार्टीको बारे र सरकार र पार्टीलाई जोडेर काम अगाडि बढाउने बारे आएका प्रश्नहरूको जवाबदेहिता प्रति चाहिँ गम्भीर चाहिँ सरकार र पार्टी बन्नुपर्छ। त्यसमा सत्यता छ, तर पार्टी फुट्दैन। म अहिले पनि प्रश्न रूपमा भन्न चाहन्छु, पार्टी नफुटोस्, हाम्रो पनि शुभकामना छ। तर वीरगञ्ज घटनाको बारेमा तत्कालीन एमाले मार्यो भनेर माओवादीले त्यत्रो दिनसम्म जुलुस लगाएर माओवादी नेता सबै थोप्रिएका थिए। त्यसपछि बल्ल बल्ल मुद्दा दर्ता भयो। यति मैले भन्न चाहेँ। र अर्को कुरा, म मान्यज्यूलाई एउटा चाहिँ बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु कि हिजो सडकबाट जनआदालत खडा गरेर हामी सरकार बनाउँछौँ भन्ने पार्टीलाई नेपाली काङ्ग्रेसले मूलधारमा ल्याएर अब त्यस्तो पार्टीलाई प्रतिसभाबाट ढाल्ने हो, तपाईले बहुमत त्यहाँ पुर्याउने हो। सुन्नुस् न, यहाँ सडकमा गएर सडकबाट कुनै पनि लोकतान्त्रिक सरकार ढाल्दैन। त्यस्तो पार्टी जनअदालतबाट चाहिँ यहाँ सरकार परिवर्तन गर्छु, हामी जनअदालतबाट कारवाही गर्छु भन्ने पार्टीका नेताहरू र त्यो पार्टीलाई देशको विधान, विधि, कानुन सम्मत तरिकाले हामी सरकारको परिवर्तन गर्छौँ भन्ने अवस्थामा पुर्याउन नेपाली काङ्ग्रेस सक्षम भएछ। त्यसैले म आफू खुसी पनि छु। र अर्को कुरा, जहाँसम्म सरकार सडकबाट मात्रै ढल्दैन भन्ने कुरा छ, यो कुरा पक्का हो। तर मैले के भन्दैछु भने नेपाली काङ्ग्रेसले सदनबाट पनि सरकार ढाल्न सक्दैन, त्यो अहिले चाहेर पनि हुँदैन। तर बेला परिस्थितिले यो देशको मात्रै होइन संसारभरि हेर्दाखेरि ठुला ठुला बलिया सरकारहरू जनमतको खिलाफमा काम गर्न थालेपछि, जनविरोधी काम गर्न थालेपछि, भ्रष्टाचारजन्य क्रियाकलापमा लिप्त हुन थालेपछि, आफ्नै साथीभाइकोलाई सिद्ध्याउन थालेपछि त्यो सरकार पतन भएको छ। अहिले नेपालको सरकार आफ्नो पार्टीभित्र पनि आन्तरिक यति धेरै विवाद छ कि त्यो विवादको पराकाष्ठमा पुगिसकेको छ। र उहाँले बहुमतीय निर्णय एउटै मान्दिन, सहमतिमा भए मेरो इच्छा अनुसार हुन्छ, नभए हुँदैन भन्नु भएको छ भने यतातिर जनताहरू, मैले अहिले भने लाखौँ लाख नेकपा भोटाले जनताहरू सडकमा अझै उत्रिसकेका छन्, काङ्ग्रेस मात्रै होइन। त्यसले यो देशमा अहिले व्यवस्थाका कुराले, सैद्धान्तिक वैचारिक कुराले एउटा पक्ष छ र यो सरकारको नितान्त गलत क्रियाकलापको कारणले मुलुक डुब्न लाग्यो। यो व्यवस्था नै चाहिँ मान्छेको वितृष्णा पैदा हुन थाल्यो, भ्रष्टाचारजन्य क्रियाकलापले देश बर्बाद भयो र कोभिड-19 को महामारीमा सरकारले व्यवस्था गर्यो। हामी जस्तो, सुन्नुहोस्, हामी जस्तो एउटा काङ्ग्रेसका पार्टीका नेता कार्यकर्ता मिलेर ठुला ठुला काम कोभिडमा गर्न सक्यौँ, सरकारले गर्न सक्दैन भने अब समय सकिएको छ। यसको परिवर्तन आएको हुनाले यो परिवर्तन उहाँले राखेको कुरामा चाहिँ एउटा मात्रै, जनमत सिर्जना गर्नको निम्ति सडकमा कङ्ग्रेस जाओस्, शुभकामना छ। लोकतान्त्रिक तरिकाले प्रतिस्पर्धा गरौँ, खुला रूपमा सरकारको आलोचना गरेर विरोध गरेर जनमत सिर्जना गर्ने कुरालाई स्वागत छ।
तर सरकार ढाल्ने कुरा किमार्थ सम्भव छैन सदनबाट के अरे सडकबाट सरकार ढाल्नुको निम्ति सदनकै प्रक्रिया बाहेक अर्को कुनै पनि विधि छैन। जनताले 5 वर्षको निम्ति नेकपालाई दिएको जनमत हो। यो जनमत चाहिँ अर्को चुनाव नआउँदासम्म कायम रहन्छ। आफै पार्टीले सम्हाल्न सकेन भने दोस्रो कुरा हो, तर सडकबाट सरकार ढल्दैन। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मोहनबहादुर बस्नेतजी र देवेन्द्र पौडेलजी। नमस्कार। धन्यवाद छ। धन्यवाद।